Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. यता पूर्वपश्चिम रेलवे परियोजनाको ट्र्याक विवाद सर्किएको मौका छोपेर यता खानेपानी मन्त्रालयले निलाम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालयको दोस्रो परियोजना अन्तर्गत चारवटा ठेक्काको सूचना सार्वजनिक गरेको छ। चारवटा ठेक्काको कुल लागत 14 अर्ब रुपियाँ छ। यस अन्तर्गत निलाम्चीको पानी सुन्दरी जल आएपछि काठमाडौँ उपत्यकामा पहिले बिछाइएको मुख्य पाइपलाइन ट्रङ्क लाइनसँग समानान्तर हुने गरी अर्को पाइपलाइन बिछाइनेछ, जसमा सुन्दरी जलदेखि चावलसम्म अर्को लाइन बिछाउने र सहरी क्षेत्रका उपभोक्ताको घरसम्म पानी वितरणको लागि वितरण लाइन सञ्चालन गराउनु हुँदैछ। यसलाई डिएनए प्रोजेक्ट अर्थात् डिस्ट्रिब्युसन नेटवर्क भनिएको छ। यस्तो नेटवर्क सुरुमा छुट्टा छुट्टै चारवटा तयार गरिएको थियो। सरकारको सबै संयन्त्रदेखि उच्च राजनीतिक नेतृत्व रेलवे परियोजनाको विवाद सल्काउनेतिर लागेको मौकामा खानेपानी मन्त्री विनय मगर भने पाइपसँगै नगद नारायण बिछ्याउने काममा लागेको बालुवाटार छुटको आशंका छ। परियोजनाका निर्देशक तथा सहसचिव भोज विक्रम थापा भोलि 20 गतेदेखि अवकाश हुनेछन्। मन्त्री मगर गत शुक्रबार र शनिबार मध्यरातसम्म कार्यालय बसेर उत्तर क्षेत्रको काम खट्टे गरेको हुन्। हिजो आइतबार अबेरसम्ममा सम्बन्धित ठेकेदारलाई कामको जिम्मा लगाउने गरी रफ्तारमा राति 10 बजे डकुमेन्टमा हस्तक्षेपको काम सम्पन्न भएको बताइएको छ। शुक्रबार दिउँसो 4 जना ठेकेदारलाई मन्त्रालयमा बोलाएर भाइले डिल गरेका थिए। डिल मिलेपछि कागजी प्रक्रिया शुक्रबार अपराह्नबाट द्रुत गतिमा अघि बढाइएको हो। अवकाश हुन लागेका निर्देशकले यसअघि सबै कागजी प्रक्रियामा हस्तक्षेप गरिसकेकाले उनी मार्फत सबै काम निमिट्यान्न पार्न सजिलो भएको प्रधानमन्त्री कार्यालयका सूचना पुगेको छ। त्यसै गरी भोलि आउने निर्देशकलाई खासै झ्याउलो र जिम्मेवारी पनि नहुने भएकाले समेत यतिखेर ठेक्काको प्रक्रिया रातारात सकाइएको आकलन गरिएको छ। सुरक्षा अनुसार रातारात ठेक्का पाउनेहरूमा किरण वैद्यको एक्जिम नेपाल, धरारा बनाउने जिम्मा पाएको रमण कन्स्ट्रक्सन, सङ्घीय संसद भवन निर्माणको जिम्मा पाएको टुदी कन्स्ट्रक्सन र अर्का नयाँ कम्पनी छन्। 24 घन्टापछि सेवानिवृत्त हुन लागेको हाकिमलाई अघि सारेर यसरी रातारात अरबौँको ठेक्का प्रदान गरिएको घटनालाई बालवाटारले राम्रोसँग नियालिरहेको बताइएको छ। यता मन्त्रीमण्डल पुनर्गठनको चर्चा र उता हाकिमहरूको अवकाशको मिति नजिकिएपछि साइनिङ अमाउन्टलाई ध्यानमा राखेर रातारात ठेक्काको जिम्मा लगाएको आशंका छ। विज्ञहरूको अनुसार कुनै पनि परियोजना र ठेक्कामा सबैभन्दा ठुलो चलखेल नै साइनिङ एमाउन्टमा हुन्छ। अहिले मेलम्चीको दोस्रो परियोजनाको ठेक्कालाई पनि त्यही ढङ्गले हेरिएको छ। साइनिङ एमाउन्टबाटै सबै सेटिङ र भाग मिलाउने प्रपञ्च चारवटै ठेकेदारसँग यसअघि भने यसअघि नै भएको सुनको आफूहरूले पनि पाएको बालवाटाले दावी गरेको छ। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बुहारी भएकाले पनि मन्त्री मगारका हरेक क्रियाकलाप र निर्णयलाई बालवाटाले आफ्नो विशेष अध्ययनको विषय बनाउँदै आएको छ। मन्त्रालय मातहतका निकायमा पछिल्लो 2.5 दशकमा भएका अधिकांश सरुवामा समेत नगद नारायणको भूमिका महत्त्वपूर्ण रहेको उजुरी बालवाटारमा धेरैवटा परेको बताइन्छ। हिजो राति तय भएको ठेकामा अधिकांश कन्स्ट्रक्सनले मिलोमतेमा औसतमा 20%भन्दा कम लागतमा बोलपत्र हालेको समेत बालवाटारको निष्कर्ष छ। शुक्रबार भएको 0.5% डिलमा जुटेको सहमति अनुसार साइनिङ एमाउन्ट बापत मात्रै पनि झन्डै 6 करोड रुपियाँ हुन आउँछ। यसअघि परियोजनाको बजेट ल्याउन अर्थ मन्त्रालयमा आवश्यक पहल गर्नेमा भोलिदेखि अवकाश हुन लागेका निर्देशक थापा, मन्त्रालयका सचिव र काठमाडौँ उपत्यका सांसदहरू मुख्य थिए। उनीहरूले तत्कालीन अर्थमन्त्री युवराज खतिवडा समेत संयुक्त डेलिगेसनले गएर बजेट ल्याएका हुन्। तर बजेट निकास भएर आएपछि सल्भलाइट अस्वाभाविक ढङ्गले अघि बढेको मन्त्रालयका कर्मचारीहरूले बताउँछन्। पछिदेखि नै खाली हुने मेलम्ची निर्देशनालयको हाकिममा कसलाई ल्याउने भन्ने सम्बन्धमा पनि डाक बराबर सिद्धान्तको काम गरेको सङ्केत पाएको छ। थापाको अवकाशपछि उक्त स्थानमा लैजानको लागि मन्त्रीले 3 जनाको सूची तयार गरेकी छन्। सम्भावित निर्देशकको रूपमा हेरिएका सूर्य कडेल र प्रदीप मुडभरिसँग राम्रै कुरा भइरहेको तर कुरो नमिलिसकेको बताइन्छ। जसले बढी कबुल गर्छ त्यही निर्देशक हुने हाम्रो परम्परा नै हो, मन्त्रालय स्रोतले स्पष्ट पारेको छ। उता माओवादीसँग निकट भनिएका भर्खरका कमल श्रेष्ठले पनि घर दैली गर्ने छाडेका छैनन्। बडो अझै 1.5 दशक सेवा अवधि बाँकी रहेका उनी भविष्यमा सचिव बन्न आफूलाई कसैले रोक्न नसक्ने भएकाले मन्त्रीले लामो समयसम्मको सम्बन्ध राख्ने कि तत्कालको नगद नारायणको भन्ने अडिक देखिएका छन्।